दर्शकबिन नमस्कार। बिजनेस प्लस टेलिभिजनको प्रत्यक्ष प्रसारण सङ्कटमा अर्थतन्त्रमा स्वागत छ। म प्रस्तुत कोइराला। मानव स्वास्थ्यलाई कोरोना भाइरसको सङ्क्रमणबाट जोगाउन सरकारले लकडाउनको आह्वान गरेको छ। सरकारको लकडाउनलाई सकारात्मक रूपमा हेरिए पनि यसले अर्थतन्त्रमा के कस्तो प्रभाव पार्छ यसको मूल्याङ्कन अझै हुन बाँकी नै रहेको छ। कोरोना भाइरस अहिले विश्वका 215 देशहरूमा फैलिरहेको छ र सङ्क्रमण रोकिने कुनै सङ्केत पनि देखिएको छैन। त्यसकारण कोरोना भाइरसले कहिले र कतिसम्म अर्थतन्त्रमा असर पार्छ यसको विश्लेषण अझै गर्न सकिने अवस्था छैन। कोरोना भाइरसका कारण देशका अहिले अधिकांश आर्थिक गतिविधिहरू ठप्प भएका छन्। देश लकडाउनमा गएसँगै अर्थतन्त्र चलायमान हुन सकेको छैन। अहिले ठप्प भएको आर्थिक गतिविधिले भविष्यको अर्थतन्त्रमा के कस्तो प्रभाव पार्छ र अर्थतन्त्रले कस्तो मोड लिन्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर हामी प्रत्यक्ष भिडियो कल मार्फत जोडिएका छौँ। अर्थविद डाक्टर रघुवीर विष्टसँग आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब कार्यक्रममा। धन्यवाद। अहिले लकडाउनको 45औं दिन बितिसक्दाखेरि अहिले देशको अर्थव्यवस्थाको स्थिति कस्तो रहेको छ र अर्थतन्त्रलाई अहिलेको अर्थतन्त्रलाई कसरी विश्लेषण गर्नुहुन्छ? हामी 45 दिनको दिनमा आइसकेपछि अर्थतन्त्रको जुन मन्दी छ र सङ्कुचनको क्रम चाहिँ रोकिएको अवस्था छैन र यदि हामीले यसलाई चाहिँ अर्थतन्त्रका सबै क्षेत्रहरूको योगदानको आधारमा हामीले हिसाब गर्ने हो भने करिब 3 खरब 55 अरब रुपियाँको हाराहारीमा नोक्सानी भइसकेको अवस्था छ। राजस्वको हिसाबले गर्ने हो भने यो करिब 1 खरब 43 अरब रुपियाँ चाहिँ राजस्वको हिसाबमा पनि नोक्सानी भएको अवस्थामा हामी गुज्रिरहेको अवस्था छौँ। र यो हाम्रो मात्रै छैन, यो विश्वको परिदृश्यमा पनि यो चिजहरू भइरहेको र यसको औषधिको लागि र अवसरको रूपमा यसलाई सदुपयोगको रूपमा हेर्नको लागि पनि प्रयासरत भए पनि यो यसमा चाहिँ सफलता हासिल हुन नसकेको अवस्था छ। र यो क्रममा नेपालमा जुन तरिकाको योगदानको आधारित छ र यसमा कृषि क्षेत्र छ, सेवा क्षेत्र छ र उद्योगहरू छ, यदि यसलाई चाहिँ उहाँहरूको जस्तै महासङ्घहरूको तथ्याङ्कलाई हेर्ने हो या उहाँहरूको विश्लेषणलाई हेर्ने हो भने करिब 4 लाख भन्दा बढी उद्योगहरू, घरेलु साना उद्योगहरू बन्द भएको अवस्था छ, जहाँ चाहिँ करिब 26 लाख मान्छे अर्ध र पूर्ण चाहिँ दक्ष चाहिँ जनशक्तिहरू बेरोजगार भएको अवस्था छ। र ठुला उद्योगको सवालमा कुरा गर्दाखेरि 7900 चान्सुन चाहिँ ठुला उद्योगहरू बन्द भएको र त्यसमा करिब 10 लाख भन्दा बढी चाहिँ प्रशासनिक र दक्ष र अदक्ष चाहिँ श्रमिकहरू बेरोजगार भएको अवस्था छ। र त्यही क्रममा यदि हामीले चाहिँ निर्माण क्षेत्रलाई हेर्ने हो भने जुन चाहिँ निर्माण क्षेत्रका व्यवसायहरूको माग दाबी के छ भन्दाखेरि 6 खरब रुपियाँ नोक्सानी भएको अवस्था छ। यसमा 20 लाख मान्छे चाहिँ यसमा संलग्न भएको अवस्था छ, जुन चाहिँ 5 लाख उहाँहरूको हिसाबमा चाहिँ करिब चाहिँ प्रशासनिक र प्राविधिक मान्छे र 15 लाख चाहिँ दक्ष र अदक्ष मान्छे चाहिँ यसमा बेरोजगार भएको अवस्था पाइन्छ। र यसलाई यदि कृषि क्षेत्रको कुरा गर्ने हो भने हाम्रो अर्थतन्त्रमा करिब 27% चाहिँ योगदान गरेको भए तापनि यदि श्रमको कुरा गर्दाखेरि 68% चाहिँ यसमा हाम्रो निर्भरता रहेको, तर यसमा चाहिँ दक्ष र अदक्ष चाहिँ जुन चाहिँ औपचारिक रूपमा जुन बजार छ त्यो हिसाबले कुरा गर्दाखेरि 15 लाख मान्छे चाहिँ यसमा चाहिँ संलग्न भएको हामी पाउन सक्छौँ। र यो सबै क्षेत्र सङ्कुचन र उत्पादन नभएको कारणले गर्दाखेरि अहिले हामी यदि कुरा गर्ने हो भने मुख्य बृहत रूपमा हामी 60 लाख त 50 लाख भन्दै आएका थियौँ, तर 66 लाख भन्दा पनि बढी बेरोजगार भइरहेको अवस्था हाम्रोमा सिर्जना भइरहेको अवस्था छ। र जसले गर्दाखेरि उत्पादन एकातर्फ चाहिँ नोक्सानी भएको छ, अर्कोतिर त्यसलाई बजार नपाएर त्यसको चाहिँ बजारतर्फ ल्याउन नसकेर नोक्सानी भएको छ। र अर्को कुरा चाहिँ बेरोजगारी
बढेर चाहिँ हाम्रो अर्थतन्त्रमा चाहिँ नोक्सानी भएको अवस्था पाइन्छ। यसले गर्दाखेरि जुन तरिकाको चाहिँ उतार चढाव हामीले देखेका थिएनौँ, जुन चाहिँ 1980मा मात्र नेपालको अर्थतन्त्रले जुन उतार चढाव चाहिँ देखेको थियो र हामी सङ्कटमा बृहत अर्थतन्त्रको हिसाबमा सङ्कटमा थियौँ, अहिले त्यसपछिको चाहिँ दोस्रो चाहिँ सङ्कट हामीले भोगिरहेको अवस्था छौँ। तर विश्वको परिदृश्यमा कुरा गर्दै हो भने त्यो 1930 को कुरा गरौँ या 1937 को कुरा गरौँ या 2008 को कुरा गरौँ, प्रत्येक उनीहरूको धेरैपल्ट चाहिँ त्यो अनुभव छ, तर नेपालको सम्बन्धमा त्यो अनुभव छैन। त्यो तर्फ यसले चाहिँ कालतर्फ लगिरहेको छ भन्दाखेरि हामी आर्थिक मन्दीतर्फ अग्रसर भइरहेको अर्थतन्त्र छ जुन सङ्कट उन्मुख छ र जसलाई चाहिँ कसरी जोगाउने र कसरी संरक्षण गर्ने भन्ने कुरा साह्रै महत्त्वपूर्ण र बहसको विषय र सबै मान्छेको खुल्दुलीको विषय चाहिँ भइ आइरहेको कुरा हाम्रो सामुन्ने छ। हजुर, यहाँले बताए अनुसार आर्थिक मन्दी हुन नदिनलाई सरकारी स्तरबाट कस्तो प्रयास हुन जरुरी छ डाक्टर साहब? अब यसो छ, हाम्रो करिब हामीसँग 5-6 वटा चाहिँ तहका कामहरू छन्। पहिलो काम भनेको परीक्षण र यसको चाहिँ उपचार हो, जुन चाहिँ स्वास्थ्य क्षेत्रमा कोरोना भाइरसको। दोस्रो कुरा राहतको कुरा हो। तेस्रो कुरा चाहिँ हामीले चाहिँ उद्धारको कुरा भयो र चौथो कुरा चाहिँ हामीले स्थिरीकरण गर्ने र त्यसलाई चाहिँ हाम्रो अर्थतन्त्रलाई चाहिँ उत्तेजित र पुनरुत्थान चाहिँ गर्ने काम हो। र अहिले तपाईँले यो तहका कामहरूलाई हेर्ने हो भने हामीले पहिलो कुरामा कुरा गरौँ, परीक्षणको कुरामा हामी एकदमै चाहिँ मन्दित सङ्कुचनमा या कम त्यसको दर रेट एकदमै कम छ र तैपनि हामी चाहिँ तेस्रो फेजमा पुगिसकेको अवस्था छ। आजको दिनमा कुरा गर्दाखेरि सरकारी तथ्याङ्क अनुसार स्वास्थ्य विभाग मन्त्रालयको कुरा गर्ने हो भने 101 जना हाम्रो चाहिँ देशमा सङ्क्रमण भइसकेको अवस्था छ। तर अहिले पनि तपाईँको चाहिँ परीक्षणको दरलाई हेर्ने हो भने धेरै न्यून मात्रामा रहेको पाइन्छ र नेपाल अधिराज्यभरि हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ कहीँ सामान नपुगेको, कहीँ चाहिँ तपाईँको मेसिन नभएको, यी कुराहरू हाम्रो जानकारीमा आएको अवस्था छ। र त्यसपछि गएर यदि राज्यले जुन चाहिँ जिल्लाको हिसाबमा यसलाई चाहिँ सङ्क्रमित चाहिँ जिल्लाहरूको रेड जोनको हिसाबमा कुरा गर्ने हो भने 29 जिल्ला सङ्क्रमणमा आइसकेको छ। मुख्यतया हाम्रो चाहिँ दक्षिणी सीमामा रहेका जिल्लाहरू प्राय जस्तो सङ्क्रमणको क्षेत्रमा परेको छ र जुन चाहिँ डरलाग्दो छ। त्यसमा कमी कमजोरी र अवसर चाहिँ हामीले चुकाएको अवस्था छौँ। दोस्रो कुरा राहतको कुरा गर्ने हो, लकडाउनको कुरा गर्ने हो भने हामीले हाम्रा चाहिँ सुरक्षा निकायहरूले त्यो लकडाउनलाई चाहिँ प्रभावकारी गर्नको लागि दक्षिणकोतिरको चाहिँ सीमालाई चाहिँ सिल गरेको पाइन्छ। तर यो खुल्ला सीमा भएकोले गर्दाखेरि र हामीले पहिलोपल्ट सीमालाई चाहिँ एकदमै सशक्त रूपमा बन्द गरेको अवस्थाको अनुभव गर्दाखेरि यहाँ धेरै कुराहरू चाहिँ त्यो प्रयास गर्दै पनि कहीँ कमी कमजोरी भएको अवस्था छ, जसको चुहावटले जसको चाहिँ अप्रभावकारिताले गर्दाखेरि दक्षिण भेगीय जिल्लाहरूमा धेरै ठाउँमा चाहिँ तपाईँको चाहिँ यसको सङ्क्रमण बढेको अवस्था हामी पाउँदैछौँ र तेस्रो फेजमा हामी पुग्दैछौँ बिस्तारै, तर तेस्रो फेजमा पुग्दैछौँ। र अर्को कुरा चाहिँ तपाईँको राहत र अध्ययनको कुरा गर्ने हो भने राहतमा हामीले चाहिँ स्थानीय निकाय त्यो पनि नगरपालिकालाई जिम्मा दिएको अवस्था छ। मात्र हामीले खाना खुवाउने र मात्र हामीले चाहिँ तपाईँको चामल बाँड्ने काममा र त्यसपछि गएर फेसबुकमा त्यसलाई चाहिँ फोटो सेभ गरेर राख्ने काम बाहेक चाहिँ हामीले गरेनौँ। राजनीतिक रूपमा मात्रै राहतलाई हेरेको हामीले पायौँ र त्यसमा सङ्घीय सरकार र प्रान्तीय सरकार एकदमै मौन धारण चाहिँ गरेको या उहाँको सहमति हुनसक्छ, उहाँहरूले तपाईँको निर्देशन गरेको हुनसक्छ, तर त्यसमा चाहिँ मौनता देखिएको पाइन्छ। र जसको कारणले गर्दाखेरि यो बजारलाई चाहिँ राहत चाहिँ एउटा माध्यम चाहिँ बजारलाई स्थिरीकरण गर्ने र बजारलाई उत्तेजित गर्ने कामको लागि चाहिँ एउटा अवसरको रूपमा थियो। त्यो अवसरलाई चाहिँ हाम्रो सरकारले, प्रान्तीय सरकार र सङ्घीय सरकारले त्यसलाई चाहिँ गुमाएको अवस्था हामी पाउन सक्छौँ, जुन 45 दिनपछि पनि यदि हामीले केलाउँदै गयौँ भने एकदमै गिनी चुनी जसको अर्थ छैन। हामी 3 करोड मान्छे अहिलेको लकडाउनले गर्दाखेरि समस्याग्रस्त छौँ, तर हामीले चाहिँ एकदमै थोरै मात्रामा त्यसको चाहिँ 1% 2% मात्रै अवसरले बजारलाई चाहिँ गर्ने र हाम्रो अर्थतन्त्रलाई चाहिँ अझ उत्तेजित र स्थिरीकरण गर्ने काममा हामी चुकेको अवस्था छौँ।
त्यसपछि गएर अध्ययनको कुरामा पनि हामी एकदमै 45 दिनसम्म आइसकेका छौँ। नेपाल केन्द्रीय बैङ्कको कुरा गरौँ या तपाईँको चाहिँ हाम्रो अर्थ मन्त्रालयको कुरा गरौँ या राष्ट्रिय योजना आयोगको कुरा गरौँ, अहिलेसम्म हामी चाहिँ कहाँ कति चाहिँ नोक्सानी भयौँ र कति के भयो भन्ने कुराको निचोडमा एउटा चाहिँ सरकारी डकुमेन्ट चाहिँ आइसकेको अवस्था छैन, जसका कारणले गर्दाखेरि हामी अन्योलता बढिरहेको, यदि सरकारसँग जनशक्ति छ, सरकारसँग संस्थाहरू छ, सरकारसँग एउटा संयन्त्र छ, त्यो तैपनि हामीले एउटा निचोड या चाहिँ यो हो है यसमा स्पष्ट आउन सकेको अवस्था छैन। र अर्को कुरा चाहिँ हामीले एउटा चाहिँ यसलाई चाहिँ जो सङ्कटबाट चाहिँ उकाल्नको लागि रेस्क्यु र स्टिमुलस प्याकेज र स्टेबलाइजेसन गर्नको लागि पनि सरकारले मौद्रिक नीतिको मार्फतबाट केही चिजहरू उद्योग व्यवसायको लागि उहाँहरूको चाहिँ दबाबमा त्यो चिज गरेको देखिन्छ, तर अन्य चिजमा सरकारले एकदमै कमजोरी र त्यसमा चाहिँ मौन धारण चाहिँ गरेको पाइन्छ। समय गुज्रिरहेको छ, समयमा नपाएको औषधि त्यो पछि गएर अर्थतन्त्रलाई संरक्षण गर्न र जोगाउनलाई चाहिँ गाह्रो पर्ने अवस्था हामी पाउन सक्छौँ, जसका कारणले गर्दाखेरि हामी एकदमै तदारुकताका साथ यसलाई चाहिँ पहिचान गरेर अन्योलतालाई चिर्दै अगाडि बढ्नुपर्ने अवसरलाई चाहिँ हामी गुम्दै गएको हो कि भन्ने कुराहरू देख्न पाइन्छ। हजुर, अहिले कोरोनाको प्रभाव कहिलेसम्म जान्छ भन्न सकिने अवस्था छैन, लकडाउनकै प्रभाव कहिलेसँग जान्छ भन्ने सक्ने अवस्था आइरहेको बेलामा सरकारलाई भने जेठ 15 गते बजेट पेश गर्नुपर्ने संवैधानिक बाध्यता छ। अहिलेको अवस्थामा जेठ 15 गते भित्र नै बजेट घोषणा गर्नु कतिको उचित देख्नुहुन्छ र बजेट कस्तो हुनुपर्छ भन्ने धारणा राख्नुहुन्छ? अब संविधानलाई मान्ने हो भने त त्यो त्यसलाई त मान्नु परिहाल्यो, त्यो सरकारको बाध्यात्मक अवस्था हो। तर यो बजेट चाहिँ जुन अवस्था छ त्यो हाम्रो लागि चाहिँ अवसरको रूपमा हामीले सदुपयोग गर्न सक्यौँ भने यसले चाहिँ ठुलो मात्रामा हामीलाई यो अर्थतन्त्रलाई संरक्षण गर्न र आर्थिक मन्दीबाट चाहिँ जान लागेको चिजलाई थोरै मात्रामा त्यसलाई स्थिरीकरण गर्नको लागि चाहिँ हामीले अवसर प्राप्त गर्न सक्छौँ। तर एउटा कुरा गर्दै गर्दाखेरि त्यसको तर्फ जानुभन्दा अगाडि म तपाईँलाई एउटा चिज के भन्न चाहन्छु भन्दाखेरि, जस्तै अहिलेको अवस्थामा सबै क्षेत्रहरू जुन चाहिँ उद्योग भयो, उद्योग भन्दा पनि हामीले अहिले केही चाहिँ बृहत अर्थतन्त्रका सूचाङ्कहरूलाई हेर्ने हो भने केही चाहिँ हाम्रो सबै नकारात्मक अवस्था छ। मात्र तपाईँको चाहिँ ब्यालेन्स अफ पेमेन्ट मात्र थोरै मात्रामा सकारात्मक देखिन्छ कि भन्ने अवस्थामा हामी पाउन सक्छौँ, किन भन्दाखेरि हामीले आयात कम गऱ्यौँ र निर्यात पनि हाम्रो जिरो लेभलमा छ। र अन्य चाहिँ सूचाङ्कलाई हेर्ने हो भने नकारात्मक हामी पाउन सक्छौँ। र यो अवस्था सँगसँगै हाम्रो पहिलाका चाहिँ अब जस्तै यो वर्षकै बजेटको कुरा गर्ने हो भने हामीले बजेटलाई 6 महिना अगाडि तपाईँको चाहिँ मध्यावधि मूल्याङ्कन गऱ्यौँ। हामीले बजेट चाहिँ जुन लक्ष्य हामीले हासिल गर्न खोजेका थियौँ त्यो लक्ष्य हासिल गर्न असफल भयौँ भन्ने हिसाबले आइरहेको हामी पाउँछौँ। त्यसमा चाहिँ आर्थिक वृद्धि दरका कुरालाई हामीले 8.5% रहेको आर्थिक वृद्धि दरलाई 5.5%मा ल्यायौँ र त्यसपछि गएर मूल्यस्फीति दरलाई चाहिँ तपाईँको चाहिँ 4.5बाट भएको चिजलाई थोरै मात्रामा तपाईँको चाहिँ सुधार गरेको हामी पाउँछौँ। त्यसपछि गएर बेरोजगारी यो चाहिँ हामीले लक्ष्यका कुराहरू बजेटको जुन साइजको कुरालाई आकारलाई पनि हामीले चाहिँ कम गऱ्यौँ, जस्तै त्यसलाई करिब चाहिँ हामीले कम गरेर लिएर आयौँ। र त्यसपछि गएर 15-32 चाहिँ अरबको बजेटलाई हामीले त्यो कम गरेर चाहिँ 1.5 खरबको चाहिँ कम गरेर लिएर आयौँ। त्यसपछि गएर राजस्वको लक्ष्यका कुरा भयो या चाहिँ साधारण खर्चका कुरा गरौँ या चाहिँ पुँजीगत खर्चका कुरा, सबैको लक्ष्य चाहिँ हामीले चाहिँ सानो आकारमा लिएर आएको। यसले के देखाउँछ भन्दाखेरि हामी करिब चाहिँ जुन चाहिँ प्रचलित रूपमा चर्चा परिचर्चाको लागि र महत्त्वकांक्षी र राजनीतिक भावना र राजनीतिक र भावनात्मक हिसाबमा जुन लक्ष्य लिएका बजेटहरू हुन्छन् र बजेट घाटामय चाहिँ बजेटहरू हुन्छन्, त्यो चाहिँ लक्ष्य परिपूर्ति गर्नको लागि हाम्रो बजेट चाहिँ असफल भइरहेको र त्यो असफलता चाहिँ भएको चिजलाई तपाईँले एउटा कुरा गत वर्ष पनि चाहिँ हाम्रो चाहिँ करिब चाहिँ पुँजीगत खर्च एकदमै कम 40%को हाराहारीमा आएको थियो। यो वर्ष हामी 27%को हाराहारीमा छौँ र त्यसपछि गएर
अनुदानलाई हेर्ने हो भने 18% चाहिँ प्रतिशत मात्रै हामीले उपलब्धि हासिल गर्न सकेका छौँ। यदि राजस्वको कुरा गर्दाखेरि 60% मात्रै र हामीले चाहिँ नि साधारण खर्चको पनि करिब करिब 60% मात्रै चाहिँ नि उपलब्धि हासिल को अवस्था हामी छौँ। यसले के देखाउँछ भन्दाखेरि हामी बजेटको जुन चाहिँ संरचना छ त्यो संरचनाले हामीले जुन चाहिँ उद्देश्यहरू राखेका थियौँ, जुन सिद्धान्तलाई परि हामीले चाहिँ लिएका थियौँ, त्यसमा चाहिँ हामी असफल भइरहेको अवस्थाको एउटा चुनौतीको रूपमा हाम्रो सामुन्ने रहेको हामी पाउँछौँ। र त्यसपछि गएर हामीले बेरोजगारीको लक्ष्य चाहिँ हासिल गर्न सकेनौँ र त्यसपछि गएर तपाईँले चाहिँ अन्य चाहिँ पुँजीगत विकास कार्यक्रमहरूमा जसमै राष्ट्रिय गौरवका चाहिँ योजना आयोजना र योजनाहरूलाई चाहिँ जुन लक्ष्यसम्म हामीले पुर्याउने त्यो लक्ष्य हासिल गर्न सकिरहेको अवस्था थिएन। त्यसले गर्दाखेरि अहिले बजेटको संरचना ढाँचा नै परिवर्तन गर्न आवश्यक देख्नुहुन्छ? होइन, एकदमै। त्यसले गर्दाखेरि हामीसँग चुनौतीहरू चाहिँ धेरैवटा छन्। एउटा त आर्थिक मन्दी भयो, अर्को कुरा चाहिँ बेरोजगारी बढ्दै गएको अवस्था भयो र गरिबी बढ्दै आएको र तेस्रो कुरा चाहिँ हामीसँग चाहिँ असफल बजेटहरूको अनुभव चाहिँ भइरहेको अवस्था हामीसँग छ। र त्यो अवस्थामा हामीले एउटा चाहिँ बजेट निर्माणको कुरामा आर्थिक मन्दीलाई चाहिँ कम गर्ने र त्यसलाई चाहिँ त्यो हिसाबमा लिएर जानु जरुरी देखिन्छ। तर अहिले बजारमा हल्लाको हिसाबले गर्दाखेरि हल्लालाई हेर्ने हो भने यो अहिले अब आउने बजेट पनि 16 खरब 32 अरबको आउँछ भन्ने कुराहरू परिचर्चामा आएको पाइन्छ। यसले के सङ्केत दिन्छ भन्दाखेरि हामी केही पनि सुधार नगरिकन हामी चाहिँ नि पहिलाकै बजेटको हिसाबमा भएकै बजेट जुन चाहिँ तपाईँले राम्रो तरिकाले लागू गर्न नसकेको अवस्थामा पनि त्यसलाई चाहिँ हामीले चाहिँ तपाईँको लेसन लर्न लिनुभन्दा पनि शिक्षा लिनुभन्दा पनि हामी त्यही बाटोमा जान इच्छुकता र देखाइरहेको अवस्था देख्न पाइन्छ। र यो अवस्था भयो भने, त्यस्तो बजेट आयो भने निश्चित रूपमा अहिले नै हामी भन्न सक्छौँ त्यो बजेट चाहिँ असफल हुने सम्भावना ज्यादा हुन्छ। यसको मुख्य कारण के छ भन्दाखेरि हामीले गत सालको बजेटलाई हेर्ने हो भने 15 खरब 32 अरब रुपियाँको चाहिँ बजेट ल्याएको थियौँ, हामीले संशोधन गर्यौँ। त्यसमा तपाईँले चाहिँ एउटा करिब 30-32% चाहिँ वैदेशिक ऋण र आन्तरिक ऋण राखिएको थियो, जसको चाहिँ अब उठ्ने सम्भावना छैन अहिलेको आउने समयमा। र त्यसपछि गएर तपाईँले अनुदानको 18% मात्रै हामीले उपलब्धि हासिल गर्न सकेको अवस्था थियो। 18% हासिल गर्न सक्नु भनेको त तपाईँको करिब त्यो लक्ष्य त धेरै कम हासिल गरे हो, जसले गर्दाखेरि विश्वास गर्न सक्ने वातावरण छैन। त्यो भन्नको अर्थ तपाईँले 3.7% चाहिँ अनुदान राखेकोमा अब 32% त्यो गर्दाखेरि करिब 35-36% तपाईँको स्रोत र साधन चाहिँ सङ्कुचनमा आउने देखिन्छ। यो किन भन्दाखेरि विश्वभरि कोरोना भाइरस भएको र विश्वको सङ्कटले जुन चाहिँ बाहिरी रूपमा यो हाम्रो चुनौती थपिएको कारणले गर्दाखेरि त्यो सम्भावना देखिँदैन। अर्को कुरा, त्यहाँ चाहिँ यदि तपाईँको सम्भावना रह्यो भने पनि वैदेशिक तपाईँको ऋण आउने जुन चाहिँ द्विपक्षीय या चाहिँ मल्टिल्याटरल चाहिँ बहुपक्षीय आउने चिज भनेको देशमा आएको आर्थिक वृद्धि मात्रै होइन, विधिको शासन, सुशासन र त्यसपछि गएर प्रजातन्त्र र त्यहाँ भएका चाहिँ करप्सनका अन्य चाहिँ विकासका क्रियाकलापहरूलाई पनि मध्यनजरमा राखेर र सरकारको चाहिँ त्यसमा चाहिँ काम कारबाहीको हिसाबले, असल सरकारको काम कारबाहीको हिसाबले आउने हुन्छ। त्यसले गर्दाखेरि अहिलेको समयमा सरकारको पनि विश्वसनीयता कम भएकोले अझ त्यसमा चाहिँ सङ्कटपूर्ण देखिन्छ। अब तपाईँले चाहिँ राजस्वको लक्ष्य गत वर्ष हामीले अब यो करिब तपाईँले भन्नु अहिले चाहिँ याद गर्नुभयो र ध्यान दिनुभयो भने हाम्रो सबै चाहिँ यो बजेटको राजस्व चाहिँ अप्रत्यक्ष करमा आधारित छ, जहाँ 80% अप्रत्यक्ष कर छ, 20% प्रत्यक्ष कर छ। र यो त्यसमा पनि अप्रत्यक्ष करमा पनि मुख्यतया व्यापारसँग सम्बन्धित करहरू बढी भएको र कारणले गर्दाखेरि अब तपाईँको व्यापार चाहिँ करिब 1-1.5 महिना त भयो, यो अब लकडाउन तपाईँसँग विकल्प छैन, 2 महिना पनि जान सक्छ, मिनिमम 2 देखि 3 महिनासम्म जान सक्छ। त्यो अवस्थामा तपाईँको राजस्वमा चाहिँ करिब चाहिँ सङ्कुचन आउने देखिन्छ, जुन चाहिँ 7 खरबदेखि तपाईँको चाहिँ 9 खरबको हाराहारीमा रहन सक्ने सम्भावना देखिन्छ। यदि सरकारले यो चाहिँ वित्तीय चाहिँ प्याकेजहरू ल्यायो भने र साथमा चाहिँ हाम्रो यो जुन सङ्कुचन छ
छ त्यो सङ्कुचनमा हामी चाँडोभन्दा चाँडो चाहिँ उब्रिन सक्यो भने मात्रै तपाईँको त्यति रहन्छ। त्यसले गर्दाखेरि त्यस्तो राजस्व पनि तपाईँको सङ्कुचनमा जाने, वैदेशिक स्रोत र साधन र आन्तरिक स्रोत र साधन पनि सङ्कुचनमा जाने हो भने अब त्यसको स्वाभाविक रूपमा तपाईँले बजेट घाटाको चाहिँ जुन बजेट घाटामा चाहिँ बजेट ल्याउँदाखेरि के हुन्छ भन्ने कुरा सोच्नु जरुरी हुन्छ। कारण किन भन्दाखेरि तपाईँले राजनीतिक रूपमा जुन प्रख्यातको लागि र साथसाथमा उद्देश्य पूरा गर्नको लागि जुन ल्याउन खोजिएको बजेट छ त्यो चाहिँ आर्थिक सङ्कटको लागि कति सम्बोधन गर्छ या गर्दैन भन्ने कुरा पनि महत्त्वपूर्ण पाटो हुन्छ। त्यसले गर्दाखेरि यो बजेटरी पोलिसी जुन चाहिँ ल्याउने हो त्यो अवसरको रूपमा लिएर हामीले सन्तुलित बजेटको रूपमा ल्याउनु पर्ने हुन्छ, जुन चाहिँ तपाईँको चाहिँ यथार्थ होस्, जुनमा तपाईँको आर्थिक विषय आर्थिक चाहिँ समस्यालाई सम्बोधन गर्ने होस्, त्यसपछि गएर उत्पादनमुखी होस् र पुँजीगत चाहिँ बजेटको हिसाबमा यसलाई हामीले चाहिँ एउटा संरचनागत चाहिँ त्यो सुधार गर्न सक्यौँ भने मात्रै हामीले यथार्थ रूपमा बजेटलाई सफल गरेर आर्थिक मन्दीलाई रोकेर हाम्रो अर्थतन्त्र जोगाउन सक्ने हुन्छौँ। र त्यसको लागि प्राथमिक क्षेत्र चाहिँ कुन कुन पर्न जरुरी देख्नुहुन्छ डाक्टर साहब बजेटमा? अबको बजेटमा प्राथमिकताको क्षेत्र कुन कुन हुन आवश्यक छ? मुख्य रूपमा यसो छ, अब हामीले यदि चाहिँ तपाईँको रेस्क्यु जुन चाहिँ उदार र राहत चाहिँ साथसाथमा स्थिरीकरण र एउटा चाहिँ पुनरुत्थान चाहिँ कार्यक्रमहरू राखेको भए हामीले चाहिँ त्यहीबाट तपाईँको चाहिँ हामीले उत्पादन क्षेत्रलाई नै प्रमुखता प्राथमिकता दिएर साथसाथमा त्यो उत्पादन क्षेत्रलाई प्राथमिकता दिन साथै त रोजगारी क्षेत्र चाहिँ सिर्जना हुने र साथमा चाहिँ हाम्रो यसले चाहिँ अर्थतन्त्रको जुन आर्थिक मन्दीका क्रियाकलापलाई त्यसलाई निरुत्सान गर्ने र हाम्रो जुन चाहिँ उतार चढाव आइरहेको छ त्यसलाई चाहिँ कमजोर बनाएर तपाईँको चाहिँ हाम्रो मागलाई चाहिँ एकदम वृद्धि गर्ने र बलियो बनाउने, जसका कारणले बजार चाहिँ बलियो भएर हाम्रो अर्थतन्त्रलाई संरक्षण गर्ने र त्यसको चाहिँ अगाडि लग्न सक्ने सम्भावना हुन्छ। यसको लागि मेरो हिसाबमा र तपाईँको दुईवटा हामीले चाहिँ काम गर्नु जरुरी छ। एउटा कुरा क्षेत्रहरू छ जसले जति नोक्सानी बेहोरेको अवस्था छ त्यसलाई पहिला तपाईँको उद्धार गर्नु पर्यो। त्यो उद्धार चाहिँ मिनिमम कस्टको हिसाबमा जुन चाहिँ क्षेत्रहरूको जुन चाहिँ उद्योगको होला या चाहिँ तपाईँको सेवा क्षेत्र होला या कृषि क्षेत्र होला त्यो क्षेत्रहरूको आवश्यक मिनिमम चाहिँ तपाईँको कस्टको आधारमा सेवालाई उन्मुख गराउनको लागि राज्यले चाहिँ उदार स्रोत र साधन चाहिँ राहत उदार चाहिँ गर्ने हिसाबमा प्याकेज चाहिँ ल्याउनु जरुरी देखिन्छ। र त्यसमा एउटा चाहिँ त्यो भयो। अर्को कुरा चाहिँ वित्तीय हिसाबले पनि हामीले चाहिँ कर्पोरेट ट्याक्स भयो र साथसाथमा चाहिँ भ्याटै भइहाल्यो त्यो चिजहरूलाई चाहिँ थोरै रिल्याक्सेसन चाहिँ गर्नु जरुरी छ। त्यसलाई चाहिँ तपाईँको चाहिँ पेमेन्ट गर्ने रिसेड्युलिङ गर्ने कुरा त एउटा भइहाल्यो, त्यो सँगसँगै चाहिँ अरू पनि रिल्याक्सेसन कहाँ के गर्न सकिन्छ भन्ने कुराहरू गर्नु जरुरी छ। र त्यसपछि चाहिँ हामीले स्टिमुलस प्याकेज चाहिँ त्यही अनुसार सेक्टर अनुसार त्यो चाहिँ स्टिमुलस प्याकेज चाहिँ हामीले तपाईँको अर्थतन्त्रमा जुन क्षेत्रले बढी मात्रामा हाम्रो आर्थिक मन्दीलाई सम्बोधन गर्न सक्छ त्यो क्षेत्रलाई पहिचान गरेर हामीले चाहिँ प्राथमिकता गर्नु जरुरी छ। त्यसको रूपमा हामीले पहिलो कुरा त तपाईँले केही कुराहरू चाहिँ जस्तै हामीले रेस्क्युको सवालमा हाम्रो चाहिँ सेवा क्षेत्र एकदमै चाहिँ नोक्सानीमा परेको पाइन्छ। त्यसपछि गएर उद्योग छ, त्यसपछि गएर कृषिमा जुन व्यवसायीकरण गर्नको लागि हाम्रो स्वावलम्बन चाहिँ जस्तै पोल्ट्री भयो, तपाईँको लाइभ स्टक भयो, त्यसपछि गएर ग्रिन भेजिटेबलमा जुन तरिकाको 20देखि 30% नोक्सानी भएको छ तिनीहरूलाई तपाईँको समेटेर त्यसमा रेस्क्यु गर्नु जरुरी देखिन्छ। र त्यो रेस्क्यु गरिसकेपछि या स्टिमुलस प्याकेजको सवालमा चाहिँ राष्ट्रिय जुन चाहिँ अर्थतन्त्रमा जुन चाहिँ अर्थतन्त्रले बढी मात्रामा योगदान गरेको छ त्यसलाई हामीले उत्पादनमुखी हिसाबमा त्यसलाई चाहिँ संरक्षण गर्ने र त्यसलाई विस्तार गर्ने हिसाबमा लग्न सक्यौँ भने काम हाम्रो अर्थतन्त्रलाई जोगाउन सक्छ। त्यसमा भन्न खोजेको चाहिँ तपाईँको चाहिँ पूर्वाधारको कुरा पहिलो हामीले राख्नु जरुरी छ, दोस्रोमा चाहिँ कृषि क्षेत्र, तेस्रोमा चाहिँ तपाईँको चाहिँ उद्योग र चौथोमा चाहिँ सेवा क्षेत्र राख्नुपर्ने छ स्टिमुलस प्याकेजको सवालमा। तर उदारको सवालमा चाहिँ तपाईँले सेवा क्षेत्र पहिलो र उद्योग क्षेत्र दोस्रो र तेस्रोमा चाहिँ हाम्रो चाहिँ कृषि क्षेत्र र त्यसपछि गएर अन्य क्षेत्र राखेर हामी उद्धार गर्नु जरुरी छ। र त्यो गर्न सक्यौँ भने हामीले चाहिँ यो हाम्रो अर्थतन्त्रलाई चाहिँ उत्पादनमुखी र रोजगारमुखी किन भन्दा दुवै चिजले जुन रोजगार चाहिँ सिर्जना गरेको थियो त्यो रोजगार त फेरि फिर्ता हुने र
फेरि पुनर्स्थापना गर्न सकिने अवस्था सृजना हुन्छ, जसको कारणले गर्दाखेरि अर्थतन्त्रमा जुन तरिकाको हाम्रो चाहिँ उतार चढाव देखिएको छ, त्यो मन्दीको उतार चढाव देखिएको छ, त्यसलाई हामीले चाहिँ थोरै मात्रामा नियन्त्रण गर्न सक्ने अवस्थामा जान सक्ने अवस्था हुन्छ। र त्यसको लागि तर महत्त्वपूर्ण कुरा के भन्दाखेरि तपाईँको चाहिँ हाम्रो केही गएका सालहरूमा जुन बजेट असफल भइरहेको थियो, हाम्रो कमी कमजोरीको कारणले गर्दाखेरि, संयन्त्रको कारणले गर्दाखेरि त्यसलाई चाहिँ कम गरेर तपाईँको लिएर गएर हाम्रो बजेट चाहिँ सन्तुलित बजेट ल्याउनु जरुरी छ र त्यसलाई चाहिँ एकदमै चाहिँ हाम्रो यथार्थमा चाहिँ सफल हुने बनाउनु जरुरी छ। र त्यसका साथसाथमा अहिलेको अवस्थामा यदि भ्रष्टाचार छ र साथसाथमा चाहिँ कालो धन छ भने त्यसलाई राष्ट्रियकरण गर्दै त्यसको कारबाही गरेर अतिरिक्त स्रोत र साधन चाहिँ सृजना प्राथमिकता गरेको चिजमा ठुलो चाहिँ जोखिम चाहिँ कोषहरू खडा गर्न सक्यौँ र त्यसमा अझै चाहिँ तपाईँको जोखिम कोषलाई बढाउन सक्यौँ भने त्यसले अर्थतन्त्रलाई अझ टेवा दिने र सशक्त बनाउने काम चाहिँ गर्न सक्छ। किन भन्दाखेरि यस्तो समयमा राज्यले नेतृत्व लिएर, अभिभावकत्व लिएर लगानी चाहिँ बढाउनु पर्ने देखिन्छ, तर हाम्रो अहिलेको बाहिरको हामी चाहिँ एकदम बाहिरी क्षेत्रमा बढी निर्भरता भएको कारणले गर्दाखेरि हामी त्यो सक्रिय अवस्थामा छैनौँ। त्यसले गर्दाखेरि बजेट घाटाको बजेट भन्दा सन्तुलित बजेट ल्याउँदाखेरि हाम्रो देशको लागि चाहिँ हितकर हुन सक्छ। त्यसको लागि चाहिँ राजनीतिक, सामाजिक र आर्थिक चाहिँ सुधार गर्नु, संरचनागत सुधारलाई चाहिँ पहल गर्नु जरुरी देखिन्छ। हजुर, यहाँले जसरी स्टिमुलस प्याकेजको महत्त्वपूर्ण त्यसको आवश्यकताको बारेमा बताउनु भयो, तर हालै हाम्रो अर्थमन्त्री डाक्टर युवराज खतिवडाले ठुलो व्यवसायलाई सरकारले 3 खर्बभन्दा धेरै घाटा बेहोरिरहेको कारण ठुलो राहत प्याकेज दिन नसक्ने धारणा व्यक्त गर्नुभएको छ। साथै ठुलो राहत प्याकेज चाहिएमा कर र भ्याटको दायरामा वृद्धि गर्नुपर्ने पनि उहाँले धारणा व्यक्त गर्नुभएको छ। यस्तो अवस्थामा उहाँको यो धारणाप्रति तपाईँको भनाइ के छ? अब अर्थमन्त्रीज्यू ज्ञानी हुनुहुन्छ, तर अब समय र सन्दर्भ अनुसार समयले जे मागेको छ त्योभन्दा उहाँको कुरा चाहिँ उल्टो सम्बोधन भयो, जसले अर्थतन्त्रलाई संरक्षण गर्दैन, अर्थतन्त्रलाई बिगार गर्ने काम गर्छ। र यो चाहिँ फेरि हाम्रो आर्थिक जुन सिद्धान्त छ त्यो आर्थिक सिद्धान्तभन्दा उल्टो चाहिँ उहाँले कुरा उल्टो सम्बोधन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि जुन बेलामा यो विश्वमा कुनै पनि देशमा आर्थिक सङ्कट हुँदाखेरि, अहिलेकै कोरोना भाइरसको कुरा गर्दा अमेरिकाको कुरा गर्नुहोस्, युरोपको कुरा गर्नुहोस् या अन्य देशका कुरा गर्नुहोस्, तपाईँको चाहिँ उनीहरू मूर्ख हुन् र जुन मान्छेहरूले तपाईँको राहत कोष, राहतको चाहिँ प्याकेज र हाम्रो पुनरुत्थान चाहिँ कार्यक्रमहरू ल्याउने, किन भन्दाखेरि त्यो आवश्यकता हो। पहिलो कुरा त हामीले बुझ्नु के जरुरी छ भन्दाखेरि सरकार देशको लागि हो, सरकार जनताको लागि हो र सरकारको जुन अर्थ मन्त्रालय छ त्यो चाहिँ देशको अर्थतन्त्रको लागि हो। र यी निकायहरू चाहिँ जनता र अर्थतन्त्रको लागि छैन भने त त्यसको उपादेयता पनि अर्थपूर्ण हुँदैन, त्यहाँ बस्ने मान्छेको पनि औचित्य चाहिँ स्थापित हुँदैन। त्यसले गर्दाखेरि त्यो चाहिँ समयलाई चाहिँ ध्यानमा नदिइकन तपाईँको चाहिँ जुन चाहिँ समयको हाम्रो आर्थिक मन्दीतर्फ जुन चाहिँ जोखिम र सङ्कटपूर्ण छ त्यो सङ्कटपूर्ण अवस्थालाई चाहिँ हाँस्ने कुरा मात्रै हो। यो हास्यास्पद कुरा हो, जुन कुराले चाहिँ तपाईँ भोलिका दिनमा आर्थिक मन्दीमा जान लागेको अर्थतन्त्रलाई संरक्षण गर्दैन, झन् र उनलाई चाहिँ सङ्कट उन्मुख बनाउँछ, जसका कारणले गर्दाखेरि देश र जनताले र आउने चाहिँ जुन तपाईँको चाहिँ पिँढीले चाहिँ ठुलो मात्रामा। दर्शकबिन, हाम्रो प्राविधिक गडबडीका कारण अर्थविद डाक्टर रघुवीर सम्मको सम्पर्कमा हामी फेरि प्रयासमा रहने नै छौँ। उहाँले बताए अनुसार अहिले अर्थमन्त्री डाक्टर युवराज खतिवडाको भनाइ पनि नकारात्मक रहेको उहाँले धारणा व्यक्त गर्नुभएको छ। दर्शकबिन, साथै निजी क्षेत्रको मनोबललाई प्रोत्साहन गर्नको लागि उहाँले व्यवसायको राहत र स्टिमुलस प्याकेजको घोषणा गर्न पनि आवश्यक रहेको जानकारी दिनुभएको छ। साथै बजेटको सन्दर्भमा कुरा गर्दाखेरि बजेटको आकारमा भन्दा बजेटको ढाँचा नै परिवर्तन गर्नुपर्ने उहाँले धारणा व्यक्त गर्नुभएको छ। विगतको समयमा असफल बजेटको नीतिलाई त्यागेर बजेटको ढाँचा परिवर्तन गरेर अहिले लाग्नुपर्ने उहाँले बताउनु भएको छ।
दर्शकबिन, निजी क्षेत्रका व्यावसायिक सङ्गठनहरू, उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसङ्घले आगामी बजेटमा कोरोनाबाट प्रभावित व्यवसायहरूलाई आर्थिक पुनरुत्थान राहत प्याकेज ल्याउनुपर्ने सुझाव पनि दिएका छन्। दर्शकबिन, हामी सङ्कटमा अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा रहेका छौँ र हामीसँग फेरि पनि अहिले जोडिनु भएको छ अर्थविद डाक्टर रघुवीर विष्ट। हजुर डाक्टर साहब, हजुर अहिले व्यवसायहरू सबैको मनोबल खस्किएको बेला निजी क्षेत्रलाई प्रोत्साहन गर्नका लागि सरकारले निजी क्षेत्र उन्मुख कस्तो प्याकेजको घोषणा गर्न आवश्यक देख्नुहुन्छ? अब यसो छ, निजी मात्रै होइन, जनताको पनि मनस्थिति खस्किएको अवस्था छ, जसको चाहिँ म जनताकै कुरा गर्न चाहन्छु। जुन जनताहरू श्रमको आधारमा दैनिकी ज्याला गरेर काम आफ्नो जीविकोपार्जन गरिरहेको अवस्था छ, जसको आय निश्चित छ, ती जनताहरूको जीवनस्तर साथमा चाहिँ जो जनताहरू चाहिँ 45 लाखभन्दा बढी मान्छेहरू, घर परिवारहरू डिप्रेसनमा आधारित छ, ती मान्छेहरूको चाहिँ जीवनयापनले हाम्रो अर्थतन्त्रमा 80% चाहिँ योगदान पुगिरहेको अवस्था हामी पाउन सक्छौँ र जसलाई हामीले बलियो बनाउन सक्यौँ भने आर्थिक चाहिँ पुनरुत्थान चाहिँ चाँडोभन्दा चाँडो गर्न सकिने अवस्था हुन्छ। जसका कारणले गर्दाखेरि तपाईँले पहिलो कुरा चाहिँ राहत प्याकेज चाहिँ जनताको लागि ल्याउनु पर्यो। त्यो चाहिँ प्रत्यक्ष तपाईँको चाहिँ जनतालाई चाहिँ महसुस गर्ने हिसाबमा हाम्रो करिब 2 करोड 80 लाख मान्छेको बैंकहरूमा खाता छन्। हामी 60 लाखभन्दा बढी चाहिँ घरधुरीहरू छन्। त्यो घरधुरी सबैलाई चाहिँ राहत चाहिँ नगदमा गर्नु पर्यो, जुन नगदले गर्दाखेरि हाम्रो उनीहरूको माग बढ्न सक्ने र बजारलाई त्यसले स्थिरीकरण ल्याउन सक्ने र यस्ता उतार चढावलाई कम गर्न सक्ने अवस्था हुन्छ। पूर्ण रूपमा तपाईँको राजनीतिबाट निरपेक्ष भएर आर्थिक र चाहिँ जनताको जुन सङ्कट छ त्यसलाई सम्बोधन गर्ने हिसाबमा यो राहतको कार्यक्रम आउनु पर्यो। र दोस्रो कुरा चाहिँ त्यसपछि गएर हामीले उद्योग जुन चाहिँ व्यवसाय छ त्यो व्यवसाय नै हाम्रो आर्थिक चाहिँ क्षेत्रको तपाईँको चाहिँ एउटा अभिन्न तपाईँको पिलर भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ जुन क्षेत्रमा जुन तरिकाको नोक्सानी भएको छ त्यो नोक्सानीलाई चाहिँ वर्गीकृत गरेर कुनै नोक्सानी भएर तपाईँको रिभाइभ चाहिँ आफै हुन सक्ने पनि छन्, कुनै तपाईँको नोक्सानी भएर रिभाइभ नहुन पनि सक्ने छन्। कारण किन भन्दाखेरि प्रायः जस्तो करिब यो वित्तीय क्षेत्रबाट ऋण लिएर चाहिँ चलाइरहेका बैंक उद्योग व्यवसायहरू छन्, तिनीहरू ठुलो सङ्कटमा छन्। यी मान्छेहरूले तपाईँको आत्महत्या नगरोस् र देशको अर्थतन्त्रलाई समयमै जोगाउन सकोस् भन्ने हिसाबले आर्थिक प्याकेज चाहिँ उनीहरूको मिनिमम कस्टको आधारमा र सेवालाई निरन्तर गर्ने हिसाबमा वातावरण बनाउनको लागि राज्यले त्यसलाई चाहिँ सहयोग गर्नुपर्ने देखिन्छ। यो हामीले यदि हाम्रो अर्थतन्त्रमा टाट पल्टेको अवस्था छ, पैसा छैन भने त्यही अवस्था अनुसारको जुन चाहिँ हामीले नीतिगत रूपमा स्थिरीकरण गर्ने चाहिँ वित्तीय नीतिहरू भयो, मौद्रिक नीतिको मार्फतबाट तपाईँको गर्न सकिने अवस्था पनि हुन्छ। र त्यसले गर्दाखेरि विकल्पहरू धेरै छन्। त्यो अनुसार चाहिँ हामीले निजी क्षेत्र जुन चाहिँ 80% छ हाम्रो अर्थतन्त्रलाई धानिएको छ, त्यो धानेको चिजलाई संरक्षण गर्ने, उहाँहरूलाई चाहिँ उत्साहित बनाउने वातावरण चाहिँ राज्यले गर्नु जरुरी छ। किन राज्य भनेको अभिभावक हो, सरकारले त्यसको नेतृत्व गरेर तपाईँको अघि बढ्नु जरुरी छ। र त्यो बढेन भने यो सङ्कटमा नभएको सरकार के को लागि सरकार भन्ने जनतामा चाहिँ नकारात्मक भावना र नकारात्मक तपाईँको चाहिँ प्रचार हुने सम्भावना हुन्छ, जसले चाहिँ अझ राजनीतिक रूपमा चाहिँ समस्या लाउने सङ्केत चाहिँ हामीले देख्न सकिन्छ। र त्यसले गर्दाखेरि यो पाटो सँगसँगै त्यो मिनिमम लेभलको भइसकेपछि यसलाई गतिशीलता बनाउनको लागि हामीले यो राज्य यही बजेट मार्फत तपाईँको चाहिँ स्टिमुलस प्याकेज ल्याउन सक्छौँ। किन भन्दाखेरि हामीले गत वर्षको चाहिँ पुँजीगत खर्च 27% मात्रै खर्च गरेका छौँ, 1 खरब 11 अरब रुपियाँ मात्रै। यो सन्दर्भमा हामीलाई डर लाग्दो कुरा के छ भन्दाखेरि हाम्रो संयन्त्रले त्यो चाहिँ स्टिमुलस प्याकेज र राहत प्याकेजलाई चाहिँ जुन ल्याएका छौँ त्यो चिज चाहिँ खर्च गर्न सक्छौँ, या चाहिँ जुन मान्छेहरूलाई जुन चाहिँ आर्थिक क्षेत्रहरूलाई चाहिन्छ त्यो क्षेत्रमा पुर्याउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हामीसँग ठुलो प्रश्नको रूपमा हाम्रो अगाडि छ। तर तैपनि तपाईँको चाहिँ स्टिमुलस प्याकेज अनि त्यसपछि गएर जसका कारणले गर्दाखेरि नेपाली जनताले चाहिँ फेरि तपाईँको चाहिँ रोजगारीमा फर्किने वातावरण तयारी होस्। र अहिले सुनिँदैछ तपाईँको 5 लाखभन्दा बढी मान्छे
जुन चाहिँ 10 लाख भन्दै थियो हल्ला, अहिले 5 लाख मान्छे चाहिँ नेपाल फेरि फर्किँदैछ भन्ने कुराहरू सुनिँदैछ। त्यसलाई व्यवस्थापन गर्ने कुरा चाहिँ ठुलो महत्त्वको कुरा छ। त्यसले गर्दाखेरि यो बजेट आउने चाहिँ बजेट चाहिँ विकासको हामीले चाहिँ प्राथमिकरण गर्नु परे तापनि हामीले राहत र साथसाथमा चाहिँ एउटा पुनरुत्थान चाहिँ हिसाबको चाहिँ वातावरण बनाउने चाहिँ बजेट हुनु जरुरी देखिन्छ। अनि मात्रै हामीले चाहिँ अर्थतन्त्रलाई समय सापेक्ष यसको आर्थिक मन्दीबाट जोगाउन सक्ने सन्दर्भ चाहिँ हाम्रो अगाडि हुन सक्छ, नत्र भने हामीले यसलाई जोगाउन सक्दैनौँ। हजुर, जसरी पनि हजुरले भर्खरै बताउनु भयो 5 देखि 10 लाख विदेशमा गएका मानिसहरू नेपाल फर्किने अवस्था सृजना हुन सक्ने देखिएको छ। तर अहिले देशको अर्थतन्त्र, देशको रोजगारी सबैमा समस्या आइरहेको बेलामा वैदेशिक रोजगारमा गएका 5 देखि 10 लाख मानिसहरू फर्किए भने देशको अर्थतन्त्रको व्यवस्था कस्तो हुन्छ? त्यतिखेरको अवस्था कसरी विश्लेषण गर्न सकिन्छ? एकदमै हामी भयावह हुने अवस्था हुन्छ, जसको असर अप्रत्यक्ष प्रत्यक्ष रूपमा राजनीतिकमा भएका चाहिँ जुन तरिकाको असक्षमता छ, अप्रभावकारिता छ र अन्योलता छ, अन्य समस्या आउँछ। त्यसको विरोधमा जनता चाहिँ सडकमा आउने अवस्था सृजना हुन सक्छ, जसले चाहिँ देशमा चाहिँ सरकार परिवर्तनको नारा लाग्न समय लाग्ने अवस्था हुँदैन। त्यसले गर्दाखेरि राज्यले चाहिँ जुन तरिकाले अहिले सम्बोधन, यो जुन तरिकाको चाहिँ सम्बोधन झन् उत्तेजित पार्ने हिसाबको सम्बोधन गर्ने प्रयास गरेको पाइन्छ, त्यसलाई चाहिँ थोरै मात्रामा समय सापेक्ष र सङ्कटलाई हेरेर त्यसलाई सम्बोधन गरेर जुन जवाबदेहीका र जिम्मेवारी साथ जवाबदेही गऱ्यौँ भने हामीले जुन तरिकाको स्टिमुलस पुनरुत्थान चाहिँ प्याकेजहरू चाहिँ घोषणा बजेटको मार्फत घोषणा गर्न सकेर रोजगारीहरू सृजना चाहिँ गर्न सक्यौँ भने त्यो 5 देखि 10 लाख भने चाहिँ केही पनि नहुन सक्छ। गत वर्ष हामीले 5 लाख जनालाई रोजगारी सृजना गर्ने भनेर गएका थियौँ, तर त्यसमा रोजगारी सृजना गर्ने के सवालमा चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर जनतालाई अस्ति चाहिँ तपाईँको घाँस उखेलेको पनि 4 अरब रुपियाँ बाँडे जस्तो चाहिँ स्रोत र साधनको दुरुपयोग गरेर गर्नु हुँदैन। यदि हामीले उत्पादन क्षेत्रलाई संरक्षण गर्यौँ, त्यसलाई चाहिँ बलियो बनायौँ भने त्यसले रोजगारी सृजना गर्छ र राज्यले छुट्टै तपाईँको रोजगारी सृजना गर्नु, रोजगारीको नाम दिएर पैसा बाँड्नु र वितरणको हिसाबले कार्यकर्तालाई तपाईँको पैसा बाँड्नु जरुरी देखिँदैन। त्यसले गर्दाखेरि हाम्रो मुख्य रूपमा हाम्रो चाहिँ प्राथमिकता अन्य सामाजिक अन्य चिज भन्दा पनि मुख्य रूपमा चाहिँ हाम्रो चाहिँ सेवा क्षेत्र, कृषि, उत्पादन क्षेत्रहरूमा नै हाम्रो प्राथमिकता हुनुपर्छ। भयो भने रोजगारी विस्तार हुन्छ, रोजगारी उत्पादन पनि विस्तार हुन्छ, रोजगारी पनि विस्तार हुन्छ, जसले हामीलाई चाहिँ स्वावलम्बन र तपाईँको अर्थतन्त्र निर्माणको लागि सहयोग पुर्याउने सम्भावना ज्यादा हुन्छ। र त्यसका कारणले गर्दाखेरि अनि मात्रै तपाईँको यो चाहिँ जुन विदेशबाट आउने जुन चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सजिलो साथ र सरल साथ त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ। यदि त्यस्तो चिजमा ध्यान दिएनौँ भने चाहिँ त्यो झन् चाहिँ चरम चाहिँ त्यसले चरम चाहिँ उत्तेजित बनाउने अवस्था सृजना हुन सक्छ। त्यसले गर्दाखेरि हामी समयमै यसलाई धैर्यताका साथ र विश्लेषण एकदमै यसलाई सम्बोधन गर्नु जरुरी छ। यसले गर्दाखेरि हाम्रो जुन तरिकाको चाहिँ आर्थिक उत्पादन क्षेत्र छ त्यो उत्पादन क्षेत्रलाई नै हामीले जोगाउनु जरुरी छ। यदि स्रोत र साधन पुगेन भने राज्यले के गर्न सकिन्छ भन्दाखेरि राजनीति र भावनामा बगेर हामीले जुन चाहिँ लागू नभएका कार्यक्रमहरू चाहिँ गत वर्षको बजेटमा पनि राखेका थियौँ, गएको वर्षमा पनि राखेका बजेटहरूलाई तपाईँको कम गरेर त्यसलाई कटौती गर्नु जरुरी छ। जस्तै अहिले धेरै कुरा चर्चा परिचर्चा भएको सांसद विकास कोष के को लागि चाहियो? देशले संघीयता हामीले ल्याइसकेका छौँ, प्रान्तीय सरकार छ, हाम्रो स्थानीय सरकार छ, त्यो अवस्थामा हामीलाई चाहिँ सांसद कोष जरुरी छैन। त्यहाँबाट तपाईँले चाहिँ स्रोत र साधन व्यवस्थापन गर्न सक्नुहुन्छ। त्यसपछि गएर पूर्व राजनीतिक चाहिँ तपाईँको सांसदहरूका कुरा होला, मन्त्रीहरूका कुरा होला, जसलाई सुख सुविधाहरू हामीले चाहिँ राज्यले दिइरहेको अवस्था छ, त्यसलाई कटौती गर्न सक्ने सम्भावना छ। त्यसपछि गएर सकेनौँ भने पनि हामीले हाम्रो चाहिँ कर्मचारी भयो, राजनीतिक नेताहरू भए सबैले तपाईँको 10 देखि हामीले स्यालेरी र सुविधाहरूलाई चाहिँ कटौती गरेर अगाडि बढ्न सक्छौँ। र साथमा चाहिँ राष्ट्रपतिको नाममा जुन चाहिँ हामीले स्कलरसिप राखेका छौँ,
प्रधानमन्त्रीको नाममा चाहिँ रोजगारी भयो, कृषि कार्यक्रम भयो, जुन जुन कार्यक्रमहरूले हाम्रो औचित्य इस्टाब्लिस गर्दैन त्यसलाई चाहिँ तपाईँको हामी कटौती गर्न सक्ने सम्भावना छ। अर्को कुरा, हामीसँग अहिलेको अवस्थामा हामीले 2-3 वर्षको जुन चाहिँ संघीयताको चाहिँ त्यसलाई चाहिँ लागू गर्दै गर्ने क्रममा प्रान्तीय सरकारको अर्थ देखिरहेको छैन, जसले तपाईँको चाहिँ जसको न तपाईँको खुट्टा छ, न तपाईँको चाहिँ संरचना प्रपरली प्रभावकारिता छ, त्यसलाई 2-3 वर्ष तपाईँले सस्पेन्सन गर्न सक्नुहुन्छ। यसले स्रोत र साधन करिब 1 खरब 2 खरब जति तपाईँको स्रोत र साधन चाहिँ व्यवस्थापन गर्न सक्ने वातावरण तयारी हुन्छ र त्यो गरिसकेपछि तपाईँलाई सन्तुलित बजेट आफ्नै तपाईँको आन्तरिक स्रोत र साधनले यो स्वावलम्बी चाहिँ अर्थतन्त्र निर्माणको लागि यो बजेट चाहिँ एउटा अवसरको रूपमा हामी ल्याउन सक्छौँ। त्यसले गर्दाखेरि आर्थिक जुन चाहिँ अनियन्त्रित साधारण खर्च छ त्यसलाई राजनीतिक कारणले गर्दाखेरि बढेको अनियन्त्रित साधारण खर्चलाई चाहिँ राजनीतिक कारणले तपाईँको सुधार गरेर त्यसलाई चाहिँ नियन्त्रित गर्न सक्यौँ र त्यसपछि गएर करिब तपाईँको 49% ल्याएर 51% चाहिँ हामी पुँजीगत खर्च गर्न सक्यौँ भने मात्रै हामीले बजेटमा ठुलो मात्रामा उपलब्धि हासिल गर्न सक्ने अवस्था हुन्छ। तर यसको लागि चाहिँ ठुलो इच्छा शक्ति चाहिन्छ। म यो सरकारसँग देखेको छैन। जुन कुरा तपाईँले अघि भन्नुभयो, तपाईँहरू कर बढी सङ्कट भएको बेलामा राहत दिनु कता तपाईँको कर बढी तिर्नुहोस् भनेर तपाईँको भन्दै गरेको अवस्थालाई ध्यानमा दिने हो भने त्यहाँ चाहिँ बेमौसमको बाजा बजाउने कारणले गर्दाखेरि त्यो सम्भावना ज्यादा छैन र जसले गर्दाखेरि अब ल्याउने तपाईँ चाहिँ स्रोत र साधन परिचालन र व्यवस्थापन त्यसको चाहिँ उचित मूल्याङ्कन गरेर यदि पुँजीगत खर्चको हिसाबले हामीले चाहिँ त्यसलाई चाहिँ अहिले ल्याउन लागेको बजेट चाहिँ गर्न सकेनौँ भने लेखेर राख्नुहोस् या सुनिराख्नुहोस्, त्यो बजेट चाहिँ निश्चित रूपमा चाहिँ असफल हुन्छ, जसले चाहिँ देशको लागि र राज्यको लागि जुन सङ्कटको घडीमा जुन आवश्यकता छ त्यसलाई चाहिँ यसले सम्बोधन गर्न सक्दैन र सरकारले चाहिँ सम्बोधन गर्न सकेन भने हाम्रो अर्थतन्त्र एकदमै अन्यल अवस्था र अझ मन्दीमा फस्ने हुन्छ र जसले गर्दाखेरि बेरोजगारी र त्यस सँगसँगै गरिबी बढाउने अवस्था हुन्छ, जसले गर्दाखेरि देश र जनताको जुन चाहिँ राज्य सरकारप्रतिको जुन विश्वास छ त्यो गुम्ने र त्यो साख चाहिँ कमजोर हुँदै जाने अवस्था सृजना हुन सक्छ। हजुर, अर्थतन्त्रको कुरा गरिराख्दाखेरि अर्थतन्त्रको ऐना भनिने शेयर बजार पनि अब 45 दिनभन्दा धेरैका लागि एकैसाथ बन्द हुँदाखेरि यसको नकारात्मक असर अर्थतन्त्रमा कस्तो पर्ने देखिन्छ? स्वाभाविक रूपमा त्यसको नकारात्मक असर हुन्छ, तर नेपालको सन्दर्भमा शेयर बजार पनि तपाईँ पूर्ण रूपमा चाहिँ एकदमै पर्फेक्ट छैन, यानि कि त्यो चाहिँ एकदमै इम्पर्फेक्ट अवस्थामा पनि हामी पाउन सक्छौँ। धेरै कुराहरू आएको छ, तर अहिलेको सन्दर्भमा तपाईँले मान्नुहोस्, किन यदि डिजिटलाइज गर्दाखेरि पनि सामान्यतया कुरा सुन्दा र कुरा गर्दाखेरि 10,000 मान्छेलाई तपाईँको पर्मिसन दिनुपर्ने रहेछ, उसले एकपल्ट बैङ्कमा जानुपर्ने रहेछ। हजुर, त्यो भएपछि लकडाउनको अवस्थामा त्यो सम्भावना छैन। त्यो प्रश्न र त्यो छलफल चाहिँ हामीले छलफल गरेका थियौँ, तर त्यसले गर्दाखेरि हामीले व्यवहारिक पक्षलाई पनि हेर्नुपर्ने हुन्छ र व्यवहारिक पक्ष र वस्तुस्थितिको पनि अवस्थालाई हेर्नुपर्छ। किन भन्दाखेरि कुनै पनि क्रियाकलापले यदि हामीले कोरोना भाइरस सङ्क्रमण काठमाडौँ छिरायौँ र त्यसलाई चाहिँ व्यापक बनायौँ भने तपाईँले चाहिँ पशुपतिमा चाहिँ ठाउँ नहुन सक्छ। त्यसले गर्दाखेरि सबै चिज गर्नलाई चाहिँ हामीसँग विकल्प छ, तर हाम्रो चाहिँ जुन रोगसँग हामी कोरोना भाइरस छ त्योसँग लड्ने प्रयास र त्यसलाई रोक्ने प्रयास गरेका छौँ, त्यसलाई चाहिँ पनि सहयोग हुने हिसाबले हामीले गर्नुपर्ने देखिन्छ। त्यसले गर्दाखेरि यो नोक्सानी भए पनि हामीले चाहिँ अहिले सहने बाहेक विकल्प छैन। किन भन्दाखेरि बैङ्कमा जुन चाहिँ एकाउन्ट खोल्न भए पनि एकपल्ट भए पनि सेयर मार्केटका मान्छेहरू चाहिँ जानुपर्ने हुन्छ र त्यो भने करिब 10,000 मान्छे छ अरे। त्यो भने त तपाईँको चाहिँ जोखिमपूर्ण भयो नि त। अब हामी स्वास्थ्यलाई जोखिम राखेर सेयरको ट्रान्ज्याक्सन गर्ने, 2 पैसा नाफाको वातावरण तयारी गर्ने त्यो वातावरण हुन सक्दैन। अर्को कुरा यसमा चाहिँ महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि सङ्कटको घडीमा असामान्य अवस्थामा हामी सामान्य अवस्थाको जस्तो सेयरको तपाईँको चाहिँ कारोबार हुन सक्दैन, सेयरले नाफा गर्न सक्दैन। त्यो बेलामा माग चाहिँ एकदमै घट्ने हुन्छ, जसका कारणले गर्दाखेरि
बेच्ने मान्छे कम हुन्छ, किन्ने मान्छे कम भइसकेपछि बेच्ने मान्छे पनि कम हुन्छ, जसका कारणले गर्दाखेरि शेयर बजार खोले पनि जुन हिसाबमा असामान्य देशको अवस्था छ त्यो अवस्थामा त्यो सामान्य हुन सक्ने अवस्था छैन। किन भन्दाखेरि सबै क्षेत्रहरू त कोरोना भाइरस र को कारणले जुन हामीले लकडाउनको नीति लिएका छौँ त्यो नीतिमा चाहिँ फसेका छौँ नि त। सङ्क्रमित हुन्छ भनेर हामी चाहिँ डराइरहेको अवस्थामा अहिले शेयर मार्केट खोले पनि त्यो जुन हिसाबले जानुपर्ने हो त्यो हिसाबले जान सक्ने अवस्था छैन। तर एउटा मान्यता हामी राख्न सक्छौँ, सबै मान्छे खाली छन्, घरमा बसिरहेका छन्, त्यहाँ चाहिँ शेयर मार्केट खोल्यो भने चाहिँ आनन्द लिन सक्छन्, उनीहरू चाहिँ एउटा डाइभर्सन आउँछ कि भन्ने हो। तर शेयर मार्केट पनि माग र चाहिँ आपूर्तिको बीचको र त्यसमा आउने नाफाको हिसाबमा चल्ने भएको र साथसाथमा कम्पनीको चाहिँ जुन तरिकाको पर्फर्मेन्स छ त्यो अनुसार चल्ने कारणले गर्दाखेरि यो अहिलेको अवस्था त गाह्रो छ नि। सबै कम्पनीको त दामादल छ, तपाईँले सबै कम्पनी त उत्पादन बन्द छ, त्यसको अर्थ भनेको उनीहरूको त रिजल्ट सिटमा हेर्ने हो भने पर्फर्मेन्स त राम्रो छैन नि। आफूले नाफा कमाएको चिजबाट अहिलेको चिजलाई चाहिँ सेवा र उत्पादन चाहिँ बढाउने र त्यसलाई चाहिँ कसरी रेस्क्यु गर्ने भन्ने नै सबैभन्दा ठुलो प्रश्न हाम्रो सामुन्ने छ। हजुर डाक्टर साहब, अहिलेको समयमा शेयर मार्केट बन्द गर्नु सकारात्मक नै देख्नुहुन्छ? विकल्प छैन नि त। अनि यसो छ कि हामीले परीक्षण काठमाडौँमा चाहिँ सबै परीक्षणहरू चाँडोभन्दा चाँडो अहिले जस्तै हिजो सङ्घीय सांसदज्यूहरूको गरे जस्तै सरकारी भो स्थानको सबै चिजको चाहिँ हामीले परीक्षण चाँडो गरेर हामी स्पष्ट हुन सकेको भए काठमाडौँभित्र चाहिँ लकडाउन चाहिँ बोर्डरमा गरेर काठमाडौँ चाहिँ खुल्ला गर्न सकिन्थ्यो। तर अहिलेको अवस्थामा हामी कहाँ चाहिँ कमी कमजोरी भयौँ भन्दाखेरि हामीले जुन तरिकाको परीक्षणलाई चाँडोभन्दा चाँडो हाम्रो डाक्टर साहबहरू नर्सहरूले काम गरिरहनु भएको छ त्यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। तर त्यसको हामीले रिजल्टलाई हेर्ने हो भने त्यसले चाहिँ हाम्रो वातावरणलाई चाहिँ सुरक्षित र सुरक्षित गर्ने हिसाबमा तयारी गर्न सक्ने अवस्था छैन र हाम्रो मनोविज्ञानमा भयमुक्त भइसकेको अवस्था छैन। र त्यो अवस्थामा हामीलाई तपाईँले चाहिँ राज्यले तपाईँले आउनुहोस् बाहिर चाहिँ खुल्ला भयो भन्दा पनि तपाईँ चाहिँ सुरक्षित नभएको कारणले गर्दा निस्किन चाहनुहुन्न, त्यो वातावरण तयारी भएको छ। त्यसले गर्दा यदि त्यस्तो लकडाउनको विकल्प खोज्ने हो र हामीले आफ्नो आर्थिक क्रियाकलापलाई सोसियल आइसोलेसनको माध्यमबाट मेन्टेन गर्ने हो भने हामीले परीक्षणलाई चाँडोभन्दा चाँडो गर्नु पर्यो र त्यो परीक्षण चाहिँ स्थानको हिसाबले स्पष्ट गर्दै गरेर तपाईँले चाहिँ लकडाउनलाई अर्कै चाहिँ विकल्प अर्कै चाहिँ एरिया लकडाउनको चाहिँ अप्सनमा हामी जान सक्ने अवस्था हुन्छ। जसो त्यो अप्सनमा जान सक्यौँ भने मात्रै हामीले चाहिँ यो अर्थतन्त्र जुन तरिकाले तपाईँले भन्नुभएको छ त्यो वातावरण तयारी हुने सम्भावना ज्यादा हुन्छ। तर नत्र चाहिँ सक्ने अवस्था नै छैन। तपाईँले अहिले भन्नुहोस् न, न्युयोर्कमा अमेरिकाकै कुरा गर्दाखेरि अमेरिकन राष्ट्रपतिले न्युयोर्कलाई खोल्न उहाँ उत्साहित हुनुहुन्थ्यो, तर न्युयोर्कको चाहिँ गभर्नरले जुन तरिकाको चाहिँ मान्छे मृत्यु भइरहेको थियो, सङ्क्रमण बढिरहेको अवस्थामा उहाँ खोल्न इच्छुकता थिएन। त्यो किन भन्दाखेरि हाम्रो अर्थतन्त्र भन्दा उनीहरूको अर्थतन्त्र चलायमान हो नि त। तर पनि त्यो बाध्यता चाहिँ अहिलेको सङ्क्रमणले हामीलाई ल्याएको अवस्था छ। यसलाई चाहिँ हामीले धैर्यताका साथ चाहिँ सर्वस्वीकृति लिनुपर्ने अवस्था छ। नेपालीहरूमा त्यो अधैर्यता चाहिँ देखिरहेको छ, तैपनि तपाईँको चाहिँ हामीले नलिकन सक्नेवाला छैनौँ। हजुर, हस् डाक्टर साहब, अब हामी कार्यक्रमको निर्धारित समयको करिब अन्त्यतिर आइसकेका छौँ र अब अन्त्यमा जाँदै अब अहिलेको यो 45-50 दिनको लकडाउनको अवस्थालाई हेर्दाखेरि नेपालको आर्थिक वृद्धि दर कतिसम्म खुम्चिने प्रक्षेपण गर्नुहुन्छ? अब यसो छ, यो इन्टरनेसनल मोनिटरी फन्ड र वर्ल्ड ब्याङ्क भयो, यिनीहरू सबैले एउटा प्रक्षेपण, इन्टरनेसनल मोनिटरी फन्डले विश्वको परिदृश्यलाई हेरेर सामान्यतया 3% एभरेजमा तपाईँको घट्छ भन्ने कुराहरू गरिसकेको अवस्था छ। तर यदि चाहिँ मैले आफ्नो अब्जर्भेसनमा र हेर्दाखेरि यसमा चाहिँ करिब चाहिँ हामी दुईवटा अवस्थामा गुज्रिन सक्छौँ जस्तो लाग्छ। यदि सामान्य अवस्था रह्यौँ र हामीले चाहिँ समय सन्दर्भमा समय रहुन्जेल लकडाउन चाहिँ बढेन भने र लकडाउन चाहिँ बढेन भने र सरकारले तदारुकताका साथ चाहिँ राहत र चाहिँ हाम्रो स्टिमुलस प्याकेजहरू घोषणा गरेर अगाडि आएको अवस्थामा हामी चाहिँ पोजिटिभमा सकारात्मक हिसाबमा 1.2% चाहिँ रहन सक्छौँ कि भन्ने कुरा हामी चाहिँ पाउन सक्छौँ। तर
यदि अहिलेको अवस्थामा 45 दिन हुँदाखेरि पनि राहतको कुरा पनि अप्रभावकारी भएको र तपाईँको चाहिँ नि उधारको कुरा पनि अप्रभावकारी भएको, स्टिमुलस प्याकेज पनि नआएको अवस्थाले गर्दाखेरि हाम्रो अर्थतन्त्र नकारात्मक अवस्थामा जान्छ कि भन्ने मलाई लागेको अवस्था छ। किन भन्दाखेरि अहिले सबै क्षेत्रको अध्ययन अनुसन्धान र तथ्याङ्कहरू चाहिँ हामीसँग एकदमै विश्वसनीय नभए तापनि यदि त्यसलाई चाहिँ हिसाब गर्दा सामान्यतया करिब 13.14% को हाराहारीमा यो नेपालको 38 खरबको अर्थतन्त्रले चाहिँ नोक्सानी बेहोरिसकेको अवस्था हाम्रो सामुन्ने छ, जसका कारणले गर्दाखेरि अहिलेको अर्थ चाहिँ आर्थिक मन्दी भनेको नै तपाईँको चाहिँ रिसेसन मात्रै चाहिँ स्लो डाउन मात्रै होइन, हामी नकारात्मकमा जान्छौँ कि भन्ने मैले त्यो प्रक्षेपण मलाई लागि अनुमान गर्न सक्छु जस्तो लाग्छ मलाई। र त्यो दोस्रो केसमा चाहिँ अहिलेको जुन चाहिँ 1.2% रहन्छ भन्ने कुरा त्यही रहन्छ। तर अब अहिलेसम्म चाहिँ सरकार मौनता भएको र सरकारको आफ्नै चाहिँ समस्या हो कि जस्तो लाग्छ मलाई। त्यो भएको कारणले गर्दाखेरि त्यसको सम्बोधन नभएकोले गर्दाखेरि यो चाहिँ हामी चाहिँ नकारात्मक अवस्थामा जाने नै सम्भावना ज्यादा देख्छु म। हस्त आफ्नो समय निकालेर अमूल्य भनाइ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर रघुवीर बिष्ट र उहाँले बताए अनुसार अहिले बजेटको ढाँचा परिवर्तन गर्नु सरकारको मुख्य प्राथमिकता हुनुपर्ने उहाँले जानकारी दिनुभएको छ। संवैधानिक नियम अनुसार जेठ 15 गते सरकारलाई बजेट पेश गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको छ। तर पुरानै संरचना र पुरानै ढाँचामा बजेट ल्याइयो भने यस वर्ष पनि असफल हुने धारणा अर्थविद डाक्टर रघुवीर बिष्टले गर्नुभएको छ। दर्शकबिन, हामी सङ्कटमा अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा रहेका छौँ र अहिले भने पालो भएको छ एकैछिनको विश्रामको।